सम्पूर्ण नमस्कार भन्न चाहन्छु। र यो दार्जिलिङ क्लिन दार्जिलिङ बेटर दार्जिलिङको एउटा जुन चाहिँ हामीले बाचा राखेको थियौँ त्यसलाई नै अगाडि र निरन्तरता दिँदै हामीले यो काम गरिरहेको छौँ। र जति पनि इन्क्लोज नालाहरू छ त्यो नाला हामी अब यसरी नै हटाउने कार्यक्रममा हामी लागि परेको छौँ र यो सबै बेटर दार्जिलिङको लागि हो र फ्युचरको लागि हो। आज अब अहिले जुन चाहिँ जज बजारमा भइरहेको कार्यक्रम छ जज बजारकै यो जतिसम्म एन्डसम्म छ त्यहाँसम्म नै यो आज काम हुनेछ। अब विशेष के छ भने हामीले जुन चाहिँ नालीहरूलाई इन्क्लोज गरेको छौँ अहिले तपाईँहरूले देख्नु हुँदैछ यहाँनिर तपाईँको 10 इन्चीसम्मको आरसिसी जस्तो एउटा हालेर नानीलाई इन्क्लोज गरेर ब्लक बनाइरहेको छ र अब यस्तोहरू देख्दा त साह्रै दुःख लाग्दो रहेछ है। र यसरी नै अब हामी क्लियर गर्दै जान्छौँ र यस्तोहरू धेरै छ दार्जिलिङमा अब गर्नुपर्ने एकदम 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 यसरी नै अब निरन्तरता हामी दिँदै जान्छौँ हामी हेर्दै जान्छौँ इन्भेस्टिगेट गर्दै जान्छौँ कहाँ कहाँ गर्नुपर्छ इन्स्पेक्सन गर्दै जान्छौँ त्यहाँ फेरि स्टार्ट गर्छौँ। त्यो हामीले लिस्ट आउट गर्नु चाहिँ गरेको छ तर अहिले हामी तपाईँहरूलाई डिस्क्लोज गर्दैनौँ। जब हामी नोटिसहरू सर्भ गर्छौँ नोटिसहरू सर्भ गरेपछि उहाँहरूलाई सबैलाई जनाएपछि त्यहाँबाट खालि हामी गर्छौँ। होइन उहाँहरूले निकै एकदमै सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको पनि चाहना थियो कि दार्जिलिङ राम्रो होस् बेटर होस् र उहाँहरूले एकदम सहयोग गर्नुभएको छ। यो जति पनि यो इन्क्लोज जग्गाहरू छ उहाँहरूले छोड्नु चाहनु हुँदैछ र चाहेको पनि छ र फेरि पनि भन्न चाहन्छु धेरैवटा दोकानपात पनि छ नानीको माथिहरू बनेको अब उहाँहरूलाई पनि म रिक्वेस्ट गर्छु तपाईँहरू पनि रेडी बस्दै गर्नुहोस् अब त्योहरू पनि हामी हटाएर बेटर दार्जिलिङको प्रति हामी लागि पर्नुहुन्छ। होइन यो टुरिस्टमाथि ट्याक्स भन्दैन कलेक्सन अफ रेभिन्यू भन्छ र यसलाई टुरिस्ट ट्याक्स पनि होइन यो तपाईँको एउटा फी एउटा कन्जर्भेन्सीको लगायत टुरिस्टलाई अलिकति हाम्रो सोच चाहन्छु त्यो कुनै त्यो ट्याक्स भन्ने कुरो र यसलाई ठुलो इस्यु बनाउने काम हामीले गर्नु हुँदैन। यो नगरपालिकाको हितको लागि हो र त्यो कलेक्टेड जति पनि अमाउन्ट हुन्छ त्यो अमाउन्टले हामीले एउटा गरिब दुखीको घरमा हामीले के काम गर्नु सक्छ किनभने नगरपालिकाको ओन फन्डमा आउँछ र त्यो ओन फन्डले हामीले धेरै काम गर्नु सक्छौँ भन्ने हेतुले हामीले यो स्टार्ट गर्ने भन्दाखेरि पनि यो स्टार्ट भइसकेको थियो र के कारण कारणले गर्दाखेरि यसलाई हामीले खातीमा राख्नु परेको थियो र फेरि हामी यसलाई स्टार्ट गर्दैछौँ बट दिस इज नट अ टुरिस्ट ट्याक्स यो एउटा फी हामीले उहाँहरूलाई चार्ज गरेको कन्जर्भेन्सी किनभने हेर्नुहोस् यत्रो मैला गरेर जान्छ बल्कमा मैला निकाल्छ यो सफा गर्नको निम्ति हामीले पनि कन्जर्भेन्सीमा धेरैजनालाई कार्य के अरे तपाईँको इम्प्लोइ गर्नुपर्छ उहाँलाई काम दिनुपर्छ त्यो काम दिएपछि उहाँको स्यालेरी दिनुपर्छ त्यो हामी ओन गभर्निङ बडी हुनाले उहाँहरूको स्यालेरी हामीले निकाल्नुपर्छ। अब त्यसमा हामीले एउटा फी चार्ज गरेर यो हामीले एउटा फेसिलिटेट गर्नुको निम्ति टुरिस्टलाई अलिकति फी लिनमा कुनै पनि गल्ती छैन जस्तो मलाई लाग्छ। हामीले हेर्दैछौँ कुन महिनादेखि स्टार्ट हुनु गर्नु गर्नुपर्ने मिलाएर हामी गर्छौँ। अब हेर्नुहोस् नाला हाम्रो हो प्याराप्याड हाइवे नभएको हाइवे भयो बुझ्नु होइन अब हाइवेको लेभलमा उहाँहरूले के गर्छ हामी भन्नु सक्दैन तर जति पनि म्युनिसिपालिटी एरियामा पर्छ हाम्रो जुरिस्डिक्सनमा पर्छ हामी काम गर्नेछौँ। अहिले हतार गर्नु हुँदैन बिस्तारै बिस्तारै काम हुँदैछ अहिले हामी चौरस्ता नेहरू रोडहरू सबै क्लियर भएर तपाईँहरूले हेर्नु पनि हुँदैछ निकै नै सजिएको छ त्यसरी नै बिस्तारै बिस्तारै हामी बजार पस्दैछ बजारमा पनि क्लियर गर्दै जानेछ र यो चाहिँ तपाईँको कोअर्डिनेसन कोलाबोरेसन विथ इन्टरनेट सर्भिस प्रोभाइडर र म्युनिसिपालिटी दुइटामै एउटा कोलाबोरेसनमा यो काम गरिँदैछ। अब यो हामी चाहिँ काट्नु बढी लागेको थियौँ तर उहाँहरू आएर रिक्वेस्ट गर्यो
कि हामीसँग हामी तपाईँहरूसँग मिलेर काम गर्छौँ, त्यही कारण मिलेर काम गर्दैछौँ र बिस्तारै बिस्तारै यो पनि अब सेटल हुँदै जान्छ।